Hello everyone. In this video, we are going to learn about HTML image tag. र यो भिडियोमा चाहिँ हामीले इमेज ट्याग कसरी प्रयोग गर्ने, त्यसपछि अल्टरनेट ट्याग भनेको के हो, त्यसपछि अल्टरनेट ट्यागको कामहरू के हो, अनि त्यसपछि हामी एउटा र्यान्डम इमेज जेनेरेट कसरी गर्न सकिन्छ थ्रु इमेज ट्याग भनेर हामी सिक्छौँ है त। र सबैभन्दा फर्स्टमा हामी HTML को बेसिक सिन्ट्याक्स लेखिहालौँ। र HTML को बेसिक सिन्ट्याक्स लेखिसकेपछि हामी टाइटलमा चाहिँ हामी यसो इमेज आइएमजी त्यो डेमो भनेर लेखौँ है त। त्यसपछि हामी बडी ट्यागमा जाउँ र बडी ट्यागमा गएर चाहिँ h1 भन्ने ट्याग लेखौँ र h1 मा चाहिँ इमेज डेमोन्स्ट्रेसन भनेर लेखौँ है त। र इमेज ट्याग प्रयोग गर्नको लागि चाहिँ तपाईँले आइएमजी ट्यागको प्रयोग गर्नुपर्छ र आइएमजी ट्यागमा चाहिँ तपाईँको सोर्स र अल्टरनेट भन्ने हुन्छ है त। र सोर्समा चाहिँ तपाईँले हाम्रो इमेजको सोर्स लोकेसन दिनुहुन्छ भनेदेखि सो यो अल्टरनेट ट्यागले चाहिँ तपाईँको इमेज के बारे हो भनेर चाहिँ आइडेन्टिफाई गर्छ है त। र सबैभन्दा फर्स्टमा हामी इमेजको सोर्स दिउँ र इमेजको सोर्स चाहिँ सेम फोल्डरमा राखेको हुनाले गर्दाखेरि चाहिँ हाम्रो यहाँ यसरी हाम्रो कन्भेन्सन आयो है त। र वाट आई सजेस्ट यु गाइज इज अल्सो पुट इट इन सेम फोल्डरमै तपाईँले इमेज ट्याग चाहिँ प्रयोग गर्नुहोस् है त। र यतिलाई नै तपाईँले रन गराइदिनु भयो भनेदेखि तपाईँको इमेज ट्याग आयो है र एउटा नेचरको इमेज आयो है त। र हामी अल्टरनेटमा चाहिँ हामी यो इमेज के को बारे हो त्यही लेख्छौँ र अहिले चाहिँ नेचर इमेज भनेर लेख्नुहोस् है त। र यति लेखिसकेपछि तपाईँले अझै पनि यो अल्टरनेट इमेजको बारे त काहीँ पनि देख्नु भएन। र यसको काम चाहिँ कति बेला आउँछ भनेदेखि तपाईँले यो इमेजको नाम चाहिँ अर्कै राखिदिनु भयो र यहाँ हेर्नुहुन्छ भनेदेखि सिन्स हाम्रो यो लोकेसनमा त नेचर्स भन्ने त इमेज छैन, नेचर मात्रै इमेज छ, जसले गर्दाखेरि चाहिँ यहाँ इरर आएका इमेजलाई चाहिँ लोड हुन सकेन। र इमेज लोड हुन नसकेपछि चाहिँ तपाईँको यसमा चाहिँ अल्टरनेट टेक्स्टहरू आउँछ क्या। र अर्को काम चाहिँ तपाईँको यो अल्टरनेट टेक्स्ट अथवा अल्टरनेट ट्याग अल्टरनेट एट्रिब्युट चाहिँ यति बेला युज हुन्छ जति बेला चाहिँ तपाईँको वेबसाइट चाहिँ एउटा ब्लाइन्ड पर्सनले युज गरिरहनु भएको हुन्छ। सिन्स उहाँले टेक्स्टहरूलाई चाहिँ अडियोको फर्ममा सुनिरहनु हुनुहुन्छ र यो इमेज आइसकेपछि चाहिँ कसरी सुन्नुहुन्छ भनेदेखि तपाईँको यो अल्टरनेट ट्यागमा तपाईँको जे टेक्स्ट लेखेको छ त्यही टेक्स्ट चाहिँ उहाँले सुन्नुहुन्छ है। त्यस्तै हाम्रो यो इमेज ट्यागको चाहिँ एसइओ होइन, इमेज ट्यागको पनि एसइओ हुन्छ र यो एसइओ चाहिँ के को थ्रुबाट लिन्छ भनेदेखि हामीले यहाँ जुन टेक्स्ट राखेको हुन्छौँ र त्यही टेक्स्ट चाहिँ हाम्रो वेबसाइटले चाहिँ एसइओ ऱ्याङ्किङमा हेल्प गर्छ है त। र हामीले यसलाई चाहिँ के गरिदिउँ भने रन गराइदिउँ भने तपाईँको इमेज यसरी लोड भयो। र इमेज लोड भइसकेपछि तपाईँले अर्को काम के गर्न सक्नुहुन्छ भनेदेखि यसको विथ र हाइट चेन्ज गर्न सक्नुहुन्छ। र विथ र हाइट चाहिँ तपाईँले सिएसएसको थ्रुबाट चेन्ज गर्न पनि सक्नुहुन्छ, हामीले एचटिएमएलको थ्रुबाट पनि सक्छौँ है त। सिन्स यो भिडियो चाहिँ एचटिएमएलमै फोकस भएको कारणले गर्दाखेरि हामीले यहीँ हाइट र विथ लेख्यौँ है त। र विथ भनेको 100 अथवा 250 पिक्सल जति राखिदिउँ न र हाम्रो हाइट पनि के गरिदिउँ 250 पिक्सल नै राखौँ है त। र यति गर्नुभयो भने तपाईँको अलिकति सानो इमेज आयो। र अर्को इमेज ट्याग युज गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ गएर चाहिँ यसरी राख्न सक्नुहुन्छ। र तपाईँले अब एउटा इमेजलाई चाहिँ बिचतिर राख्नु पर्यो भनेदेखि कसरी राख्ने त भनेदेखि तपाईँ यहाँ पिट्याग ओपन गर्नुहोस् र पिट्यागमा चाहिँ माथिकै कपी गरिदिनुहोस् र यसमा चाहिँ तपाईँको टेक्स्ट एलाइन अथवा सो यहाँ स्टार भनेर राख्थ्यौँ र टेक्स्ट एलाइन चाहिँ सेन्टर गरिदिउँ भनेदेखि चाहिँ हाम्रो इमेज चाहिँ यहाँ सेन्टरमा आयो क्या यसरी। सो यसलाई चाहिँ हामीले राइट गऱ्यौँ भनेदेखि राइटतिर जान्छ है, लेफ्ट गऱ्यौँ भने लेफ्टतिर जान्छ। सो यसमा चाहिँ तपाईँले लेफ्ट गर्नुभयो भने तपाईँको लेफ्टतिर जाने भयो। र प्याडिङ लेफ्ट गरिदिउँ भनेदेखि चाहिँ सो प्याडिङ लेफ्ट गरिदिउँ भने चाहिँ इमेजलाई चाहिँ हामीले जति लग्नु पर्ने हो सो 3 पिक्सल जति राख्थ्यौँ भनेदेखि के हुन्छ सो तपाईँको 3 पिक्सल गयो क्या। तर तपाईँले 15 पिक्सल अथवा 35 पिक्सल जति राखिदिनु भयो भने चाहिँ तपाईँको इमेज गएको जस्तो देखिन्छ क्या, यसरी अलिकति यता आएको है। सो यसरी तपाईँले एउटा इमेज ट्याग चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र एज प्रमिस हामीले ऱ्यान्डम इमेज कसरी जेनेरेट गर्ने त भन्ने कुरा आउँछ। र त्यसको लागि चाहिँ हामी गुगलमा जाउँ र गुगलमा गएर चाहिँ सो ऱ्यान्डम नेम अथवा ऱ्यान्डम इमेज जेनेरेटर सो यसरी तपाईँको एउटा आयो। र यसमा चाहिँ तपाईँले सो स्ट्याक ओभरफ्लोमा जानुहोस् र सबैले एक्सेप्ट गर्दै हुन्छ। त्यसपछि तपाईँले यो फर्स्टलाई चाहिँ के गर्नुहोस् भने कन्ट्रोल+C गर्नुहोस् र कन्ट्रोल+C गरेर चाहिँ यहाँ पेस्ट गरिदिनुहोस् है। र पेस्ट गर्नुहुन्छ भनेदेखि अनि त्यसपछि तपाईँको वेबसाइटमा गएर रिलोड गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ तपाईँको इमेज आइरहेछ। सो यो पी ट्यागलाई चाहिँ हटाइदिउँ मैले
है। अनि यो एउटा यसलाई पनि हटाइदिउँ। सो ओके, कन्ट्रोल प्लस सेभ गरौँ। अनि त्यसपछि यहाँ हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले एभ्री टाइम यो रिलोड गर्नुहुन्छ नि तपाईँको नयाँ इमेज चाहिँ आएर बस्छ है त। सो यसरी नयाँ इमेज आयो, फेरि रिलोड गरौँ, फेरि नयाँ इमेज आयो, फेरि रिलोड गरौँ, फेरि नयाँ इमेज आयो है त। सो यसरी चाहिँ तपाईँले एउटा वेबसाइट चाहिँ ऱ्यान्डम इमेज जेनेरेटर राखेर पनि गर्न सक्नुहुन्छ र सोर्स डट अनप्लास डट कममा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने ऱ्यान्डम इमेजहरू डिफ्रेन्ट टाइपको ऱ्यान्डम इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ है त। आजको भिडियोमा चाहिँ हामी यति नै हेरौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी अरू टपिकहरू पनि कभर गर्छौँ। थ्याङ्क यू सो मच। प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब।